हेलो साथी, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईँहरूलाई ड्राफ्टको पेमेन्टको बारेमा देखाउँदैछु। ड्राफ्टको एकाउन्ट बनाउनु भएको छैन भने साथीहरू, तपाईँले मेरो डिस्क्रिप्सनमा गएर यसको लिङ्कमा गएर साइनअप गर्न सक्नुहुन्छ। ड्राफ्टको पेमेन्ट प्रुफ कसरी निकाल्ने, के केमा निकाल्न सकिन्छ भन्ने बारेमा चाहिँ म भन्दैछु। ढिलो नगरिकन भिडियो स्टार्ट गर्दैछु। ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसके पछाडि जस्तो यहाँ चाहिँ मेरो चाहिँ अहिले पे आउट भनेको चाहिँ कति छ भन्दाखेरि 3.4 रुपिस छ। यो भनेको कति पैसा हो भनेर म यसको बारेमा भन्दैछु। अब यसलाई चाहिँ मैले पाइयर एकाउन्टमा ट्रान्सफर गर्दैछु। यो पैसालाई पाइयर एकाउन्टमा ट्रान्सफर गर्नको लागि आफ्नो पहिला पाइयर एकाउन्ट खोल्नुहोस्। पाइयर एकाउन्ट खोलिसके पछाडि यसलाई साइन इन गर्ने। लगइन गरिसके पछाडि यसलाई अब लगइन गरिसके पछाडि आफ्नो एकाउन्ट खोल्ने छ, पासवर्ड युजर नेम सबै हालिसके पछाडि यसलाई लगइनमा गएर क्लिक गर्ने। क्लिक गरिसके पछाडि अब आफ्नो पाइयर एकाउन्ट तपाईँलाई भेरिफाई गर्नु भएको छैन भने यो एकाउन्ट पनि म तपाईँहरूको लागि छिटो नै यसको भिडियो बनाउनेछु। अब यति गरिसके पछाडि मेरो यहाँ जम्मा जम्मी भनेको चाहिँ $0.1 र रुप भनेको 0.2 छ यस मेरो चाहिँ। अब यो हामीले ट्रान्सफर हुने पैसा भनेको रुपमा पैसा ट्रान्सफर हुने हो। आफ्नो पाइयर एकाउन्ट चाहिँ यो एकाउन्ट नम्बर भन्ने हुन्छ, यो पी यो एकाउन्ट नम्बर चाहिँ आफूले कपी गर्ने। यसलाई कपी गरिसके पछाडि अब केमा जाने हो, ड्राफ्टको हामीले यसलाई पे आउट भन्ने अप्सनमा गएर क्लिक गर्ने। अब यसको चाहिँ हामीले पे आउट गर्नको लागि चाहिँ जस्तो यहीँ एकचोटि गर्दा पे आउट फर पे आउट भएको ठाउँमा चाहिँ क्लिक गर्नुभयो भने यहाँनिर एकैचोटि यसको पे आउट गर्न मिल्छ यो पैसालाई। पाइयरको चाहिँ मिनिमम भनेको पैसा पे आउट गर्ने भनेको चाहिँ वान रुपिस छ। यसलाई मेरो मैले 3 रुपिस छ। अब आफ्नो यसलाई क्लिक गरिसके पछाडि आफ्नो वालेट नम्बरको जुन पाइयरको वालेट थियो त्यो वालेट यसमा कपी गर्ने। कपी गरिसके पछाडि पे आउट एमाउन्ट चाहिँ कति हो अब यसमा ट्रान्सफर गर्नु। जस्तो 3.04 मैले ट्रान्सफर गरेँ, अब मेरो यसमा ट्रान्सफर हुने भनेको 3.01 ट्रान्सफर यसको फी लाग्ने भयो। अब 2 मात्र आउने रहेछ। अर्डर पे आउटमा गएर क्लिक गर्ने। अर्डर पे आउटमा क्लिक गरिसके पछाडि यो ड्राफ्टको एकदम सेक्रेट हुनको लागि यसमा पहिला नै हामीले पिन राखेको हुन्छौँ। यो पिन चाहिँ यसमा अब टाइपिङ गर्ने। यो टाइपिङ गरेर कन्टिन्यूमा गएर क्लिक गर्ने। कन्टिन्यूमा गएर अर्डर पे आउट के भयो, पेमेन्ट ह्याज सक्सेसफुली मेड अटोमेटिकली भन्नु। अब यो पैसा मेरोमा अघि नै गइसक्यो। अब यति गरिसके पछाडि मेरोमा 0 छ अहिले। जस्तो अब पाइयरको हामीले यहाँ गएर एकचोटि अब यहाँनिर कति यो 0.2 छ, यसलाई मैले एकचोटि रिफ्रेस गरेँ भने अटोमेटिकली यहाँनिर पैसा अघि नै पेमेन्ट भइसकेको हुन्छ। यहाँनिर इफो भयो अब पाइयरी यसरी आउने हो पैसाहरू। यो पैसाहरूलाई चाहिँ अब एक्सचेन्जहरू गर्न सकिहालिन्छ मजाले नै। जस्तो पाइ रुपलाई युएस डलरमा कन्भर्ट गर्न सकिन्छ अथवा बिटकोइनमा जेमा पनि यसलाई कन्भर्ट गर्न सकिन्छ। यसरी नै हो पैसा कमाउने। मैले एक दिनमा यति मेरो कमाएको 4 भनेको लगभग यसको हाम्रो युरोमा कन्भर्ट गर्दाखेरि 0.6 हुँदैन रहेछ अहिले यो 4 यो रुप भनेको चाहिँ। अब तपाईँलाई यस्तै यस्तै कमाउन मन छ भने कृपया यो भिडियोको मुनिपट्टि यसको लिङ्क छ, यसलाई साइनअप गर्नु। साइनअप गर्न आउँदैन भने मेरो तल डिस्क्रिप्सनमा यसको भिडियो छ, त्यो भिडियोलाई हेरेर तपाईँले साइनअप गर्न सक्नुहुन्छ। यसमा काम गर्ने केही पनि छैन। हामीले काम गर्ने भनेको चाहिँ जस्ट केको बारेमा गर्छौँ भने यसको एडहरू हेर्ने हो। एडहरू हेरिसके पछाडि त्यही अनुसारमा यसलाई हामीले पैसा दिन्छ। जस्तो कि यहाँनिर हाम्रो अर्निङ भन्ने हुन्छ, अर्निङको यो साइड सफरी टास्क स्लट र डेली बोनस यति हो कि हामीले काम गर्न। यसबाट हामीले पाउने भनेको एउटा ट्याक्सी पाउँछौँ। यो ट्याक्सीले चाहिँ पैसा दिनदिनै कमाइरह हुन्छ। 1 रुप भइसके पछाडि यसबाट हामीले कलेक्ट गर्न सक्छौँ। त्यति नै यसको काम गर्ने भनेको चाहिँ। भिडियो मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्।
योबाट काम गर्नुहोस्, पैसा कमाउनुहोस्। यसको लिङ्क डिस्क्रिप्सनमा छ, तपाईँले त्यहाँदेखि गएर साइनअप गर्नुहोस्। साइनअप गर्न आउँदैन भने मेरो भिडियो, यसको भिडियो पहिला नै बनाइसकेको छ, त्यो भिडियोबाट पनि तपाईँले हेरेर साइनअप गर्न सक्नुहुन्छ। भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।